नमस्कार साथीहरु, तपाईहरु सम्पूर्णलाई नेपाली ट्युटोरियल च्यानलमा फेरि पनि स्वागत छ। र आजको यस भिडियोमा चाहिँ हामीहरु युट्युबमा भिडियो कसरी अपलोड गर्न सकिन्छ त, अनि त्यसमा टाइटल कसरी दिने, डिस्क्रिप्सन, ट्याग, थम्बनेल यो भनेको के हो अनि यो कसरी दिन सकिन्छ। अब यहाँ तपाईहरु हामीले युट्युबमा एसईओ भनेको सुनिरहेको हुन्छौ हैन। यहाँ एसईओ भनेको चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन हो र त्यो भनेको चाहिँ तपाईहरुले एसईओ गर्नुभयो भने तपाईको भिडियो चाहिँ गुगलमा तपाईले सर्च गर्दा पनि अगाडि भेट्नुहुन्छ अथवा चाहिँ तपाईले युट्युबमा सर्च गर्दा नि अगाडि भेट्नुहुन्छ। त्यो नै हो हाम्रो एसईओ भनेको चाहिँ। र हामीले त्यसको लागि चाहिँ टाइटल, डिस्क्रिप्सन र ट्याग भन्ने चाहिँ एकदम राम्रोसँग दिन जान्नुपर्ने हुन्छ। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई यही कुरा सिकाउन गइरहेको छु, त्यसैले भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला। आउनुहोस् अब स्क्रिनमै गएर हेरौँ है त। यस्तै प्रकारको भिडियोहरु हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस्, बेल आइकनलाई प्रेस गर्नुहोस् र अल नोटिफिकेसन इनेबल गर्नुहोस् र भिडियोलाई लाइक गरिदिनु होला। र भिडियोको बारेमा केही सुझाव, सल्लाह, प्रतिक्रिया, केही कमेन्ट, फिडब्याक कमेन्ट गरिदिनु होला। तपाईहरुले युट्युबमा भिडियो अपलोड गर्नको लागि तपाईहरु चाहिँ सुरुमा यहाँ जानु होला। यहाँ क्रिएट अ भिडियो लेखेको छ, यहाँ क्लिक गर्नु होला। त्यसपछि यहाँ अपलोड भिडियो गर्नु होला। त्यसपछि यहाँबाट चाहिँ सिलेक्ट फाइल गरेर तपाईले चाहिँ अपलोड गर्न चाहेको भिडियो तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ सपोज यो भिडियो चाहिँ अपलोड गर्न चाहे, यो चाहिँ मेरो जस्ट सिम्पल हो र 9-10 सेकेन्डको भिडियो रहेको छ। तपाईहरुले म यहाँ भिडियो अपलोड गर्न सिकाउँछु र भिडियो अपलोड गरिसकेपछि तपाईहरुले चाहिँ टाइटल कसरी दिने, डिस्क्रिप्सन, ट्याग, थम्बनेल त्यो चाहिँ कसरी दिने भन्ने कुरा म यहाँ बताउने छु। अब हामीहरुको चाहिँ भिडियो चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ अपलोड भइरहेको छ। यहाँ 9% अपलोड भइसकेको छ। तपाईहरुले चाहिँ एउटा रियल र केही सिकाउने र अथवा चाहिँ एउटा केही राम्रो भिडियो बनाउनु होला। पहिला सुरु युट्युबमा अपलोड गर्नु अगाडि अनि त्यसपछि चाहिँ बल्ल अपलोड गर्नु होला। मैले चाहिँ यहाँ जस्ट एक्जाम्पलको लागि तपाईहरुलाई चाहिँ यहाँ सिम्पल भिडियो अपलोड गरेको छु। अब त्यसपछि हामीले चाहिँ यहाँ टाइटल दिनुपर्ने हुन्छ। अब यो टाइटल तपाईहरुले चाहिँ राम्रोसँग दिनुभयो भने, जब सपोज अब दिनुभयो भने तपाईहरु के हुन्छ भन्दाखेरि तपाईको भिडियो चाहिँ सर्च गर्दाखेरि ठ्याक्कै भेटिन्छ। जस्तो कि तपाईहरुले अब यहाँ हेर्न सक्नुहुन्छ है त। यहाँ चाहिँ अब म चाहिँ यहाँ YouTube च्यानल खोले। अब त्यसपछि मैले यहाँ चाहिँ के सर्च गरे त भन्दाखेरि यहाँ गएर म चाहिँ यहाँ चाहिँ विक्रम बराल बायोग्राफी भनेर मैले यसरी सर्च गरे भने तपाईहरुले सुरुमै चाहिँ यहाँ नेपाली ट्युटोरियल च्यानलले चाहिँ अपलोड गरेको भिडियो तपाईहरुले सुरुमा यहाँ देख्न सक्नुहुन्छ। अथवा चाहिँ मैले चाहिँ यहाँ चाहिँ अब अर्को के सर्च गरे भन्दाखेरि हरिहर एडिआरआई भनेर मैले हरिहर अधिकारी बायोग्राफी भनेर मैले सर्च गरेँ भने यहाँ तपाईहरुले फेरि देख्न सक्नुहुन्छ नेपाली ट्युटोरियल च्यानलले नै अपलोड गरेको फर्स्टमा चाहिँ आएको छ। तपाईहरुले चाहिँ यसरी नै फर्स्टमा आफ्नो भिडियो ल्याउनको लागि तपाईहरुले चाहिँ यहाँ चाहिँ टाइटल, डिस्क्रिप्सन, ट्याग र दिनुपर्ने हुन्छ राम्रोसँग। त्यसलाई नै चाहिँ युट्युबको एसईओ भनेर भनेको हुन्छ। एसईओ भनेको सर्च इन्जिन अप्टिमाइजेसन र तपाईहरुले चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन गर्नुभयो भने तपाईको आफ्नो भिडियो सबैभन्दा अगाडि, कसैले सर्च गर्दा सबैभन्दा अगाडि ल्याउन सक्नुहुन्छ। हामीले त्यसैले चाहिँ यो टाइटल, डिस्क्रिप्सन र ट्याग दिनुपर्ने हुन्छ। अब सपोज तपाईको चाहिँ कुकिङ च्यानल छ भने तपाईहरुले चाहिँ अब यसमा अनि त्यसपछि तपाईहरुले चाहिँ अब आफ्नो घरमा कसरी केक बनाउन सकिन्छ भनेर तपाईले चाहिँ एउटा भिडियो बनाउनु भएको छ भने तपाईहरुले टाइटल चाहिँ हाउ टु मेक केक एट होम अनि तपाईहरुले चाहिँ अब नेपालीमा बताउनु भएको छ भनेपछि इन नेपाली पनि राखिदिनु भयो भने अब खोज्ने मान्छेलाई पनि इन नेपाली भनेर सर्च गर्छ। त्यसरी चाहिँ तपाईको भिडियो चाहिँ सजिलै हामी नेपालीहरुले भेटाउन सक्छौं यो कुरा चाहिँ। अथवा चाहिँ तपाई अनि त्यसपछि तपाईहरुले चाहिँ यहाँ एउटा अर्को सिम्बोल, यस्तो सिम्बोल राखेर तपाईहरुले चाहिँ अब अर्को चाहिँ यस्तै अर्को पनि लेख्न सक्नुहुन्छ। अब तपाईले चाहिँ हाउ टु मेक केक एट होम इन नेपाली भनेर लेख्नुभयो तपाईले अनि त्यसरी नै तपाईले नेपालीमा घरमै केक बनाउने ने सजिलो तरिका मान्छेले चाहिँ जसरी पनि सर्च गर्न सक्छन्, तपाईहरुले चाहिँ यसरी दिन सक्नुहुन्छ। तपाईहरुले चाहिँ यहाँ तल चाहिँ इन दिस भिडियो आई एम गोइङ टु टिच यु हाउ टु make cake at home in नेपाली भनेर तपाईहरुले चाहिँ दिन सक्नुहुन्छ र यही कुरा चाहिँ तपाईहरुले नेपाली ल्याङ्ग्वेजमा पनि लेख्न सक्नुहुन्छ। तपाईहरुलाई चाहिँ यो नेपाली ल्याङ्ग्वेजमा कसरी लेख्ने भन्ने चाहनुहुन्छ भने तपाईहरुले चाहिँ यहाँ आई बटनमा एउटा भिडियो भेट्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला। मैले चाहिँ यहाँ चाहिँ नेपालीमा पनि लेख्ने छु। तपाईहरुले चाहिँ यसरी चाहिँ तपाईहरुले चाहिँ आफ्नो यो भिडियोमा के कुरा सिकाउनु भएको छ त्यो कुरा नै तपाईहरुले चाहिँ एउटा छोटो डिस्क्रिप्सन भनेको के त भन्दा छोटो परिचय दिनुस् भने जस्तो हो यो चाहिँ, हैन। तपाईले यहाँ यो चाहिँ जति लामो लेख्न चाहनुहुन्छ, जस तपाईले जे जे कुरा सिकाउनु भएको छ त्यो चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले चाहिँ अब यहाँ चाहिँ थम्बनेल अपलोड गर्नुपर्ने हुन्छ। तपाईहरुले थम्बनेल अपलोड गर्नको लागि यहाँ चाहिँ के भनेको छ त चुज अ थम्बनेल दैट बेस्ट रिप्रेजेन्ट योर भिडियो टु एबल टु कस्टम थम्बनेल। कस्टम थम्बनेल तपाईहरुले राख्नको लागि चाहिँ यहाँ भेरिफाई गर्नुपर्ने हुन्छ रहेछ। तपाईहरुले यहाँ भेरिफाई गर्नु होला। सुरुकोचोटी भिडियो अपलोड गर्ने बेलामा चाहिँ यो हुन्छ। त्यसपछि यहाँ चाहिँ नेपाल भएको छ, टेक्स्ट मी अ भेरिफिकेसन कोड गर्नु होला। त्यसपछि चाहिँ आफ्नो यो नम्बर दिनु होला। म यहाँ चाहिँ यो नम्बर चाहिँ हाइड गर्नेछु, आफ्नो नम्बर दिनु होला। त्यसमा चाहिँ तपाईहरुको चाहिँ कोड आउने छ, भेरिफिकेसन कोड आउने छ। त्यही कोड चाहिँ तपाईहरुले यसमा हान्नु पर्ने हुन्छ। मेरोमा आइसकेको छ, म चाहिँ त्यही कोड चाहिँ यहाँ हान्न गइरहेको छु। 260 यति गरेर यहाँ सबमिट गरिदिनु होला। यति गरिसकेपछि चाहिँ यो YouTube च्यानल इज नाउ भेरिफाइड भएको छ। अब यो भेरिफाइड भइसकेपछि तपाईहरुले चाहिँ यो भेरिफाइड भइसकेपछि तपाईहरुले चाहिँ यहाँ अपलोड थम्बनेलमा पनि क्लिक गरेर आफूले चाहेको थम्बनेल एड गर्न सक्नुहुन्छ। अब मैले एक्जाम्पलको लागि चाहिँ मैले यहाँ चाहिँ डाउनलोड्समा गएर त्यसपछि यहाँ चाहिँ मैले अब एउटा कुनै एक्जाम्पलको लागि मात्रै त मैले यो थम्बनेल चाहिँ यहाँ राखिदिएँ। तपाईहरुलाई म यो थम्बनेल कसरी बनाउने भन्ने कुराहरू पनि म सिकाउने नै छु नेक्स्ट भिडियोहरूमा। यसरी चाहिँ तपाईहरुले आफ्नो भिडियोको सबभन्दा अब सपोज अब हामीले यहाँ हेर्यौं, हैन, यो चाहिँ हाम्रो के भयो त थम्बनेल भयो। हरिहर अधिकारी बायोग्राफी भनेर यहाँ राम्रोसँग देखिएको छ। अथवा सपोज हामीले चाहिँ के गर्न सकियो त भन्दाखेरि चाहिँ विक्रम बराल बायोग्राफी भनेर तपाईले यहाँ सर्च गर्नुभयो भने तपाईहरुले चाहिँ यो चाहिँ जे देख्नु भएको छ त्यो कुरा भनेको चाहिँ हाम्रो थम्बनेल रहेको छ। तपाईहरुले यो थम्बनेल चाहिँ राम्रो बनाउनु पर्ने हुन्छ। यसमा नै क्लिक गरेर तपाईहरुले चाहिँ अब त्यो थम्बनेलबाटै तपाईको भिडियोबाट के सिक्न सकिन्छ भनेर चाहिँ हामीले पत्ता लगाउन सक्छौं। र अनि युजरले चाहिँ यदि तपाईको भिडियो हेर्न इच्छुक छ भने बल्ल त्यो थम्बनेलमा क्लिक गरेर तपाईको भिडियो हेर्छ। त्यसैले तपाईहरुले थम्बनेल चाहिँ एट्र्याक्टिभ बनाउनु पर्ने हुन्छ। म तपाईहरुलाई त्यो थम्बनेल पनि कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुराहरू सिकाउने छु। त्यसैले भिडियोलाई चाहिँ सब्स्क्राइब गरेर राख्नु होला, च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला। हामीले टाइटल दिएका छौं, त्यसपछि हामीले डिस्क्रिप्सनमा चाहिँ अलि धेरै कुरा लेख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ चाहिँ हाउ टु मेक अ केक एट होम इन नेपाली मात्रै देखेको छु। मेक केक एट होम इन नेपाल, अथवा चाहिँ तपाईहरु जतिसुकै जे पनि देख्न सक्नुहुन्छ, हाउ टु मेक केक, अनि सिम्पली केक मात्रै लेख्न सक्नुहुन्छ। यस्तै कुराहरु चाहिँ तपाईहरुले चाहिँ डिस्क्राइब गरेर लेख्न सक्नुहुन्छ। यो जति लामो लेख्न चाहनुहुन्छ त्यति राम्रो हुन्छ। त्यसपछि तपाईहरुले यहाँ थम्बनेल पनि हामीले हेर्यौं। त्यसपछि हामीहरुले चाहिँ यहाँ चाहिँ तपाईको भिडियो चाहिँ नो इट्स नट मेड फर किड्स भन्ने गर्नु होला। यदि तपाईहरुको चाहिँ भिडियो चाहिँ किड्स बच्चाहरुको लागि 13 वर्ष भन्दा मुनिको लागि चाहिँ तपाईहरुले टार्गेट गरेर भिडियो बनाउनु भएको छ भने चाहिँ यस इट्स मेड फर किड गर्नु होला, नत्र भने नो इट्स नट मेड फर किड गर्नु होला। त्यसपछि तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मोर अप्सनमा क्लिक गर्नु होला र तपाईहरुले यहाँ ट्याग भन्ने पनि दिन सक्नुहुन्छ। तपाईहरुले ट्यागमा चाहिँ तपाईहरुले आफ्नो भिडियोको टाइटल पनि दिन सक्नुहुन्छ। यहाँ चाहिँ हाउ टु मेक केक एट होम इन नेपाली भनेर एउटा ट्याग लेख्नु भयो। एउटा ट्याग लेखिसकेपछि इन्टर गर्नु होला। त्यसपछि तपाई अरु पनि देख्न सक्नुहुन्छ, घरमा केक बनाउने सजिलो तरिका भनेर तपाईहरुले फेरि अर्को बनाउन सक्नुहुन्छ, अथवा चाहिँ हाउ टु मेक केक भनेर लेख्न सक्नुहुन्छ, अथवा चाहिँ केक मात्र लेख्न सक्नुहुन्छ। अनि हाउ टु मेक केक इन नेपाली ट्यागहरु चाहिँ कसरी कसरी चाहिँ तपाई मान्छेले सर्च गर्नु, एउटै कुरा सर्च गर्दा जस्तो कि तपाईहरुले मलाई चाहिँ के छ त केक आफ्नै घरमा बनाउन मन छ भनेपछि मैले कसरी सर्च गर्छु, मैले चाहिँ अब हाउ टु मेक केक एट होम इन नेपाली सर्च गर्नुला, अथवा चाहिँ कसैले चाहिँ के गर्ला नि त घरमा केक कसरी बनाउन सकिन्छ। अब सपोज हैन घरमा केक कसरी बनाउन सकिन्छ भनेर यसरी चाहिँ तपाईहरुले ट्याग चाहिँ दिन सक्नुहुन्छ। अब अरु के भनेर सर्च गर्नुला त, अब हामी कोही मान्छेले केक मात्रै भन्ने सर्च गर्ला, त्यो गर्दाखेरि पनि तपाईको भिडियो चाहिँ सर्च रिजल्टमा आओस् भन्नेको लागि हामीले यहाँ केक मात्रै भनेर दिएका छौं। अथवा नेपालीमा छ भनेसी नेपालीमा चाहिँ कोही मान्छेले त्यसरी सर्च गरेको छ भनेसी त्यो कुराको लागि हामीले यहाँ दिएका छौं। यसरी तपाईहरुले चाहिँ टाइटलमा धेरै कुरा दिन सक्नुहुन्छ। तपाईहरुको चाहिँ यहाँ टाइटल, यो डिस्क्रिप्सन, ट्यागमा लेखेको कुराहरु, तपाईको यो थम्बनेल राम्रो बनाउनु भयो भने तपाईहरुको भिडियो चाहिँ सर्च रिजल्टमा पनि तपाईहरुको भिडियो सबैभन्दा अगाडि भेटिन्छ। यति गरिसकेपछि तपाईहरुले यहाँ नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गरिसकेपछि तपाईहरुले चाहिँ फेरि पनि नेक्स्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यो चाहिँ भिडियोलाई यहाँ पब्लिकमा क्लिक गर्नु भयो भने अनि त्यसपछि तपाईहरुको यो भिडियो चाहिँ पब्लिश गरिदिनु भयो भने तपाईको YouTube च्यानलमा यो भिडियो चाहिँ अपलोड भएको हुन्छ। अपलोड भइसकेपछि तपाईहरुले चाहिँ आफ्नो ट्विटरमा अथवा फेसबुकमा अथवा चाहिँ ब्लगरमा सेन्ड गर्न सक्नुहुन्छ। अब हामीले चाहिँ अपलोड भइसकेको छ, त्यो अपलोड भइसकेको कुरा हामीले हेर्नको लागि चाहिँ हामी आफ्नो च्यानलमा जाउँ, आफ्नो च्यानलबाट माइ च्यानलमा जाउँ। त्यसपछि तपाईहरुले चाहिँ यहाँ चाहिँ हाउ टु मेक केक एट होम इन नेपाली घरमै केक बनाउने सजिलो तरिका भनेर हामीले चाहिँ हाम्रो भिडियो चाहिँ युट्युबमा अपलोड भएको देख्न सक्छौं।